पहाड़ को राजनीति में कहिलेसम चलने हो आरोप अनि प्रत्यारोप को सिलसिला। भागो प्रमोलाई शिक्षा सय दिने रोजगार जल जीवन मिशन आदि योजनाहरूमा भ्रष्टाचार गरेको आरोप। उता हाम्रो पार्टीलाई नेउरा योजना मार्फत 30 लाख रुपियाँ कमिसन खाएको आरोप। यता भाजपालाई पहाड़को जनतामाथि केवल आश्वासन र भावनात्मक राजनीति गरेको आरोप। गोरा ममोलाई जनताको आकांक्षाबारे दरिलो आवाज उठाउन नसकेको आरोप। गोर्खा जनमुक्ति मोर्चालाई पनि सत्ता र शक्ति पाएर पनि पहाडे जनताको हक अधिकारको निम्ति केही फत्ते गर्न नसकेको आरोप। नमस्कार दर्शकवृन्द, म मुकेश गिरी, स्वागत छ यहाँहरूलाई एसके लाइफमा। 22 सालको अन्तरालपछि पुनः फेरि पहाडमा ग्राम पञ्चायत चुनावको बिगुल बजिसकेका छन्। सम्भवत मे महिना 2022 को पहिलो सप्ताहतिर पहाडको सबै ग्राम पञ्चायतहरूमा चुनाव हुन तय देखिँदैछ। सायद यस पटकको ग्रामीण पञ्चायत चुनावमा पहाडको हरेक राजनैतिक क्षेत्रीय राजनीतिक दलहरूदेखि लिएर राष्ट्रिय दलहरू पनि चुनावमा भाग लिनको निम्ति आतुर देखिरहेका छन्। तर पहाडको सत्ताधारी राजनीतिक दल लगायत विपक्षमा बसेको पहाडको राजनीतिक दलहरूलाई ग्राम पञ्चायत चुनावमा सहजै बाजी मार्न भने यसचोटि हम्मे हम्मे पर्ने निश्चित देखिएको छ। भनौ भने पहाडको सत्ताधारी दलले अहिले घडी पहाडको जनताको आकांक्षा अनुसार विकास या मुद्दा दुवै विषयमा जनताको मन जित्न सक्ने प्रकारले कार्य गर्न सकिरहेको छैन भने उता विपक्षी राजनीतिक दलका नेताहरूले पनि पहाडको जनताहरूको हक अधिकार र आवाजलाई सही रूपले अघि उठाउन नसकिरहेको देखिरहेका छौँ। पहाडको सत्ताधारी दल राज्य सत्ताको प्यारो अनि अन्य विपक्षी पार्टीहरू केन्द्र सत्ताको प्यारो हुने होडबाजीमा कतै न कतै यहाँ पहाडे जनताको मूल आकांक्षा अनि आवाजहरू स्वत दबेर गइरहेको अनुमान लगाउन सकिन्छ। यस्तो स्थितिमा ग्राम पञ्चायत चुनावको मुखैमा पहाडको राजनीतिक दलहरूमा आरोप प्रत्यारोपको खेला चुलिएर गएको छ। विशेष रूपले यतिखेर पहाडको सत्ता हाकिरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विपक्षी राजनीतिक दलले चारैतिरबाट भ्रष्टाचार गरेको एकपछि अर्को गर्दै खुलासा गरिरहेका छन्। अवैध शिक्षक नियुक्तिको घोटालादेखि सय दिने रोजगार घोटाला हुँदै जल जीवन मिशन योजनामाथि भ्रष्टाचार गरेको खुलासाहरू प्रत्येक दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमाथि आइरहेको छ। यस्तोमा ग्राम पञ्चायत चुनावको मुखैमा एक एक गरेर यस्तो भ्रष्टाचारहरूको खुलासा हुँदा कतै न कतै गएर आउँदै गरेको ग्राम पञ्चायत चुनावमा भागो प्रमलाई यसको गतिले मूल्य चुकाउनु पर्ने देखिँदैछ। अर्कोतिर केही दिन अघि मात्र 7% कुरा लिएर भागो प्रमो एवं जिटिए अध्यक्ष अनित थापामाथि कमिसन मागेको आरोप लगाउने हाम्रो पार्टीको अध्यक्ष अझ एडवर्डलाई पनि जिटिए चिफ अनित थापाले प्रतिक्रिया दिँदै हाम्रो पार्टीको अझ एडवर्डलाई पनि नेउरा योजनाको 30 लाख रुपियाँ कमिसन खाएको सोझो आरोप लगाएका छन्। जिटिए चिफ अनित थापाले आक्रोशित बन्दै सांकेतिक रूपमा अझ एडवर्डलाई शाब्दिक वाणी प्रयोग गर्दै आफूलाई बेसी नचलाउने चेतावनी दिँदै एक दिन आफूले चिलेको दिन खेल निकाल्न धरि नसक्ने चेतावनी पेश गरेका छन्। अहिले घडी पहाडको राजनीति भनेकै एक दलले अर्को दललाई आरोप प्रत्यारोप गर्ने सेरोफेरोमै अल्झिरहेको छ। दार्जिलिङ पहाडको राजनीतिको रणभूमिमा यसचोटि हाम्रो पार्टी र पहाडको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोझो रूपले एक अर्का विरुद्ध भिडिरहेका छन् भने अन्य पहाडको राजनीतिक दलहरू भने नजान्दो प्रकारले आआफ्नै रणनीतिहरू आगामी ग्राम पञ्चायत चुनावको निम्ति बुन्ने तयारीमा जुटिसकेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, तृणमूल काङ्ग्रेस अनि भाजपा पनि आगामी ग्राम पञ्चायत चुनावमा कसै गरे पनि आआफ्नो प्यादाको प्रयोग भरपूर गर्ने तर्खरमा लागि परेका छन्। तर गोरा मोमो, भाजपा, तृणमूल काङ्ग्रेस र गोजा मोमोलाई पनि ग्राम पञ्चायत चुनाव सजिलो भने छैन। विगतको चुनावहरूमा भाजपासँग गठबन्धनमा रहेको गोरा मोमो र भाजपाको 4 सालको क्रियाकलाप पनि जनताले देखिसकेका छन्। विकास मुद्दा र जनताको आकांक्षा विरुद्ध कस्तो कस्तो कार्यहरू गोरा मोमो र भाजपाले मिलेर पहाडमा गर्यो यसको हिसाब किताबदेखि पहाडको जनता किञ्चित अनभिज्ञ छैन। राजु विष्टले हरेक चोटि पहाडको जनतालाई खुवाइरहेको हावा मिठाईको स्वाद अब पहाडे जनताहरूले राम्रोसँग लिइसकेका छन्। भनौँ भने भाजपा र राजु विष्टलाई पहाडमा अचेल हाउडेको संज्ञा समेत दिन थालिसकेका छन्। तसर्थ भाजपा र गोरा मोमोलाई यसचोटि ग्राम पञ्चायत चुनावमा भावनात्मक भोट ग्रामवासीहरूले पहिले चाहिँ दिन्छन् भन्ने अब कुनै ग्यारेन्टी छैन।
अर्कोतिर राजनीतिमा आफ्नो सर्वस्व हारिसकेको गोर्खा जनमुक्ति मोर्चालाई भने ग्रामवासीले यस चोटिको पञ्चायत चुनावमा कस्तो प्रकारले हेर्छन् भने कौतूहलता रहेको छ। समग्रमा भन्नु हो भने ग्राम पञ्चायत चुनाव अघि पहाडमा आरोप र प्रत्यारोपकै सिलसिलाले जोड पक्रिरहेका छन्। भागो प्रमोलाई शिक्षा, सय दिने रोजगार, जल जीवन मिशन आदि योजनाहरूमा भ्रष्टाचार गरेको आरोप छ। उता हाम्रो पार्टीलाई नेउरा योजना मार्फत 30 लाख रुपियाँ कमिसन खाएको आरोप छ। यता भाजपालाई पहाडको जनतामाथि केवल आश्वासन र भावनात्मक राजनीति गरेको आरोप छ। गोरामुमुलाई जनताको आकांक्षा बारे दरिलो आवाज उठाउन नसकेको आरोप छ भने गोर्खा जनमुक्ति मोर्चालाई पनि सत्ता र शक्ति पाएर पनि पहाडे जनताको हक अधिकारको निम्ति केही फत्ते गर्न नसकेको आरोप छ। यही आरोप प्रत्यारोपको माझबाट बहेको पञ्चायत चुनावमा कुन राजनीतिक दलको डुङ्गाले पहिले किनारा समात्ला अब त्यो नै पहाडको राजनीतिमा अर्को चासोको विषय बन्ने तय छ। नागाल्यान्ड स्टेट डियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार, टिकटको मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981।